नमस्कार, आराम हुनुहुन्छ? पक्कै आराम हुनुहुन्छ होला। इन्टरनेटको माध्यमबाट सजिलो भएको छ केही जानकारीहरू लिएर हामी बार बार तपाईँ समक्ष आइरहेका छौँ। तपाईँकै जीवनका लागि, परिवारका लागि, समग्र समाजका लागि केही महत्त्वपूर्ण जानकारीहरू ल्याउँछौँ। आज पनि महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। विशेष आज परिवारको कुरा गर्छौँ, अनि त्यो परिवारमा पनि महत्त्वपूर्ण पक्ष भनेको आर्थिक पक्ष रहने गर्दछ। मानिस बिहान खाना खाएदेखि बेलुकासम्म दौडिन्छ, केका लागि? आर्थिक उपार्जनका लागि। तर भने जस्तो आर्थिक उपार्जन हुँदा हुँदै पनि बचत नभइरहेको हुनसक्छ। धेरैको समस्या त्यही हो, महिनामा धेरै कमाइन्छ तर बचत हुँदैन। के कारण त बचत नहुने? सह नबस्ने पनि भन्ने गरिन्छ, प्रचलनमा आएको सह नबस्ने। किन बस्दैन त सह? कारण हुनसक्छ विविध। ग्रहको खेल के छ तपाईँको जीवनमा? तपाईँको घरको वास्तुदोष मिलेको छ कि छैन त? ग्रहहरू के चलिरहेका छन्? कतै खराब दशा पो चलिरहेका छन् कि? अथवा तपाईँले जुन कोष, जुन धन सही ठाउँमा राख्नुभएको छ कि छैन त? तरिका मिलेन भने पनि सह नबसेको अवस्था हुनसक्छ। तर तपाईँ महिनामा 3 लाख रुपियाँ कमाउनुहुन्छ, तर 3 लाखै सक्नुहुन्छ, त्यसको अर्थ कुनै पनि रहँदैन। कति बचत छ त? बचतै भएको छैन। मेहनत गर्नुभएको छ भरपूर, तर बचत छैन। बचतका लागि, धन सङ्कलनका लागि के गर्ने त? उपायसहित आज हामी आएका छौँ। महत्त्वपूर्ण विषय छ, पूर्ण रूपमा भिडियो हेरेर साथ दिनुहुनेछ यही अपेक्षा गरेका छौँ। साथमा शिवगुरु वासिष्ठ। अब यहाँहरूको लागि मैले एउटा सानो सफल कसरी बन्न सकिन्छ, कसरी आर्थिक समृद्धि बन्न सकिन्छ भने एउटा शास्त्रीय विभिन्न धर्मशास्त्र, ज्योतिषशास्त्रका ग्रन्थहरूलाई केलाएर, इन्डियन शास्त्रहरू, इन्डियन विज्ञहरूका कुराहरूलाई केलाएर त्यसबाट एउटा सानो एउटा निष्कर्ष निकालेर यहाँहरूलाई सफल बनाउनुको लागि मैले एउटा धन बचत कसरी गर्न सकिन्छ। अब कमायो कमायो, महिनावरी कमायो, महिना पारी हुँदै हुँदैन, महिना वरि नै सिद्धिने होइन, यो अवस्था आइराखेको हुन्छ। एउटा केही काम गरौँ यो महिनामा कमाएर भन्ने आफ्नो एउटा लक्ष्य हुन्छ, तर पैसा अर्कैतिर गइराखेको हुन्छ। अब गर्दा गर्दा पैसा बचत नहुँदाखेरि अन्तिममा गएर त उयो हात ला सुन्न मात्रै हो। यो अवस्थाबाट कसरी हामी टाढा हुन सक्छौँ? यदि ज्योतिष कहाँ गयो, जन्म कुण्डली देखायो, ओहो तपाईँलाई त धेरै राम्रो छ, केन्द्रीय तपाईँको चाहिँ धनस्थानमा यस्ता यस्ता ग्रह बसेका छन्, बृहस्पति शुक्र बुध जस्ता ग्रह बसेका छन्, पैसा टन्न कमाउनुहुन्छ, धनी बन्नुहुन्छ भनेको छ, तर यहाँ त जस्ता तस्तै हुनुहुन्छ, खै ज्योतिषले त भनेको थिए, खै अब खै भएको छैन, यस्तै यस्तै कुरामा गरिराख्नु भएको थियो। किनभने हो यहाँको कुण्डलीमा होला धन सम्पत्ति राम्रो होला, केन्द्रीय बृहस्पति बुध चन्द्रमा जस्ता ग्रह मङ्गलले यहाँलाई सिद्धि गराएको, जन्म कुण्डली राम्रो योग, धन कसरी योग परेको होला। तर पनि के हुन्छ भन्दाखेरि यहाँको कुण्डली त राम्रो भयो, तर अन्य परिवार, हामी त एक्लै बस्दैनौँ, श्रीमती छोराछोरी बुवा आमा दिदीबहिनी सबैको कुण्डली त सबैको राम्रो हुँदैन, धनस्थानमा त्यस्तै ग्रह बसेका हुँदैनन्, उनीहरूको नराम्रो ग्रहको प्रभाव यहाँहरूलाई त परिवारमा सबैलाई पर्छ, किनभने त्यसको शक्ति त एकैचोटि आएको हुन्छ, ग्रहको त्यो शक्ति सबैलाई पर्छ। त्यस हुनाले अब यसको उपाय के त? अब सबैको कुण्डली हेर्दै सबैलाई चाहिँ अब तपाईँको उपाय गर्न त हामी सक्दैनौँ। समग्रमा यसको उपाय के हो त? कसरी धन बचत गर्न सकिन्छ? नहुने काम गरेको पनि छैन, गलत काम गरेको पनि छैन, आवश्यकता अनुसार काम गरेको छ, तर पनि हामी सफल भएका छैनौँ, यो कसरी गर्न सकिएला भन्ने यहाँको एउटा विशेष जिज्ञासा छ। र के छ भन्दाखेरि, अब यो के भनेको छ भन्दाखेरि, लक्ष्मीको प्रतीक धन भनेको लक्ष्मी हो। लक्ष्मीको साधना नभइकन धन बचत हुँदैन। लक्ष्मी खुसी भएनन् भने त्यो घरमा धन रहन्न। लक्ष्मी खुसी हुनलाई, लक्ष्मी भनेको एउटा नारी हो, नारी भनेको एउटा, लक्ष्मी भनेको विष्णुको पत्नी, लक्ष्मी सुन्दरी सकारात्मक गुण भएकी चन्द्रमा जस्तै लक्ष्मी, ती लक्ष्मीलाई सबैले चाहना गर्छ, किनभने लक्ष्मीमा विशुद्ध मन छ, सफा हेर्दैछ, त्यस हुनाले सबैलाई लिन हात लिन खोज्छ। लक्ष्मी एक ठाउँ बस्न सक्दिनन्, स्थिर छैनन्, किनभने ऊ धेरै सुन्दरी छन् र धेरै सबैलाई आवश्यकता छ र सबैले खोज्न चाहन्छ। र लक्ष्मीको चाहना के छ भने, जसको लक्ष्मीको सम्मान हुन्छ, जहाँ लक्ष्मीको सम्मान हुन्छ त्यहाँ लक्ष्मीले बस्न धेरै प्रयास गर्नुहुन्छ। र लक्ष्मीको सम्मान कसरी गराउन सकिन्छ त एउटा हाम्रो जिज्ञासा छ। यो ज्योतिषशास्त्र, धर्मशास्त्र ग्रन्थअनुसार के भनिएको छ भनेदेखि चाहिँ नि, विशेष गरी यहाँको चाहिँ नि, हाम्रो घरमा सबैको मन्दिर छ, आफ्नै किसिमको मन्दिर छ, जस्तो भए पनि मन्दिर छ, एउटा सानो फोटो राखेर धुप सल्काएर भए पनि हामीले यसो घुमाउने, प्रायः हामी सबै
हिन्दू सनातन धर्म धार्मिक व्यक्तिहरूले घुमनी गरेका छौँ त्यही मन्दिरमा यहाँले 11 कौडा यो तिहारमा जुवा खेल्ने कौडा पनि भन्छ त्यो कौडी 11 कौडा पहेँलो कपडामा बेरेर त्यसलाई त्यो आफ्नै पूजा गर्ने मन्दिरमा लगेर राख्नुभयो भने लक्ष्मीको त्यहाँ आगमन हुन्छ र त्यो त्यसै राखेर पनि हुँदैन लक्ष्मीको एउटा सामा मन्त्र त धेरै छन् सकिन्छ भने अब लामो मन्त्र पनि गर्न सक्छौँ हामी 108 एक माला धेरै नसके पनि एक एउटा रुद्राक्ष मालामा 108 दाना भएको एक माला अब यहाँ जति शास्त्र र एउटा धर्म ग्रन्थले त्यो एउटा निचोडमा के निकालेको छ भन्दाखेरि अब त्यो 11 दाना पहेँलो कपडामा बेरेर आफूले पूजा गर्ने मन्दिरमा त्यो राखिदिने बेरेर र अनि त्यहाँ एउटा एक माला 108 दाना माला यो मन्त्रले ओम हामीले जुनसुकै मन्त्र भन्दाखेरि ओम कहिले छुट्याउनु हुँदैन ओम भनेको ब्रह्माण्ड निराकार नै हो ओम श्री ह्रीम क्लीम श्रीम सर्वसिद्धै नमः यो एक माला भनेको 108 सकिन्छ भने 3 माला गर्नु होला नसके एक माला गर्नुभयो भने पनि त्यही अनि धूप सल्काएर त्यो जुन कौडामा पहेँलो कपडामा बेरेको कौडाका दानाहरू छन् 11 त्यसलाई चाहिँ नि परिक्रमा गर्ने धूप सल्काउने एक माला यही मैले भनेको मन्त्र ओम श्री श्रीम ह्रीम क्लीम श्रीम सर्वसिद्धै नमः सकिन्छ भने 3 माला नभए एकै माला गर्दा पनि फरक पर्दैन यो गर्नुभयो भने पक्का पनि यहाँको धन बचत हुने एउटा शास्त्रीय प्रमाण छ महिलाहरूको मुख्य आकर्षण नै ब्रेस्ट हो तर तपाईँको ब्रेस्ट सानो छ वा ठुलो बद्दा झोलिएको छ भने नआत्तिनुहोस् नम्बर 1 हर्बल क्रिम उपकरण खाने पाउडर प्रयोग गरी आफूले चाहेको सेप बनाउनुहोस् उमेर अनुसार हाइट नबढेर होचो भई आत्मग्लानी वा अपमानित हुनुभएको छ भने 3 इन्चदेखि 6 इन्चसम्म हाइट बढाउने विश्वविख्यात हर्बल बिना झन्झट बसी बसी मुख नबारी 15 केजीसम्म तौल घटाउन दुब्लो पातलो भएको कहिले नमोटाउनेहरूका लागि 15 केजीसम्म मोटोपन बढाउन पूर्ण विश्वासका साथ गर्ने भगवान्को आस्थाका साथ गर्ने पक्का हुन्छ भनेर गर्ने हुन्छ कि हुँदैन भनेर दोमन गरियो भने हामी सफल हुँदैन पढौँ पास हुन्छ कि हुँदैन भनेर पढ्यो भने हामी पक्कै फेलै हुन्छौँ पक्का म राम्रो उच्च श्रेणीमा पास गर्न सक्छु भनेर हामी पढ्यौँ भने उच्च श्रेणी नआए पनि द्वितीय श्रेणी त आयो नि पास त भयो नि त्यस्तै धन पनि पक्का पनि म करोडपति हुन्छु पक्का करोड कमाउँछु भनेर 50 लाख कमाउनु भयो भने कमाउनु त भयो नि 50 लाख त बचत भयो नि यो क्रम हुन्छ र हामी पूर्ण विश्वासका साथ आस्थाका साथ अलिकति गर्नुपर्ने हुन्छ गरियो भने पक्का पनि भगवान्को छाया दृष्टि नपरेको कुनै जगत हुँदैन जहाँसुकै चराचर जगतमा भगवान्को पाइला परेको हुन्छ यदि भगवान्को पाइला नपरेको ठाउँ त त्यो ब्रह्माण्ड यो पृथ्वी नै हुँदैन उहाँले चराचर हेर्नुभएको छ यो किसिमले हामीले लक्ष्मी मातालाई बढी से बढी खुसी पार्ने प्रयास गऱ्यौँ भने लक्ष्मी माताको अर्को मन्त्र पनि छ सक्नुभयो भने ओम भूर्भुवस्वः सर्वशक्तै च विद्महि महालक्ष्मै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् यो पनि एक माला गर्नुभयो भने अझ यहाँलाई चाहिँ नि धेरै राम्रो हुन्छ र यो यहाँलाई सामान्य जानकारी राखेको अब यो आर्थिक धन बचत गर्ने उपाय त अरू धेरै धेरै पनि छन् उपायहरू तर हामीले बुझ्ने भाषामा सजिलो किसिमले सजिलो लक्ष्मी आगमन हुने किसिमले सधैँभरि जन्म कुण्डली लग्न कुण्डलीले मात्रै काम गर्दैन अलिकति हामीसँग अभ्यास पनि हुनुपर्दछ अभ्यास बिना केही पनि हुँदैन त्यस हुनाले यहाँलाई मैले एउटा सानो धार्मिक अभ्यास सुरुवात गर्नुहोला र यहाँको जीवनमा कमाएको सम्पत्ति केही बचत गरेर अन्तिम अवस्थामा पनि यहाँलाई सुख समृद्धि होस् सबै परिवारले माया गरून् यदि धनै छैन भने यहाँलाई कसले माया गर्छ र कठैभरि भन्या भएर हुँदैन किनभने हृदयदेखि माया गर्नलाई अलिकति बुढेसकालमा आर्थिक पनि चाहिँदो रहेछ
अब त्यस हुनाले यसैको लागि यहाँहरूलाई चाहिँ सानो धार्मिक सुझाव मात्रै मैले दिएको छु र यहाँले हेरिदिनु होला। यी शास्त्रीय मतका कुरा हुन्, शास्त्रीय ग्रन्थका कुरा हुन्। विभिन्न ऋषिमुनिहरूले 88,000 ऋषिमुनिहरूले बहस गरेर निकालेका तत्त्वहरूका फर्मुला हुन् यी। यो प्रयोग गर्नुभयो भने पक्का पनि यहाँको धन धेरै बचत होस् र यहाँ धेरै सुखी समृद्धि र एउटा आर्थिकले सम्पन्नता हुनुहोस् भन्ने एउटा कामनाका साथ यहाँलाई एउटा सानो भिडियो बनाएका छौँ। हेरिदिनु होला र हेरेर पूर्ण रूपमा लाभ लिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार। महिलाहरूको मुख्य आकर्षण नै ब्रेस्ट हो, तर तपाईँको ब्रेस्ट सानो छ वा ठुलो बद्दा झोलिएको छ भने नआत्तिनुहोस्। नम्बर 1 हर्बल क्रिम उपकरण खाने पाउडर प्रयोग गरी आफूले चाहेको सेप बनाउनुहोस्। उमेर अनुसार हाइट नबढेर होचो भई आत्मग्लानी वा अपमानित हुनुभएको छ भने 3 इन्चदेखि 6 इन्चसम्म हाइट बढाउने विश्वविख्यात हर्बल। बिना झन्झट बसी बसी मुख नबारी 15 केजीसम्म तौल घटाउन। दुब्लो पातलो भएको कहिले नमोटाउनेहरूका लागि 15 केजीसम्म मोटोपन बढाउन। पक्कै अन्तिम समय हेरिदिनु भयो भिडियो र गुरुले बताउनु भएका छ केही महत्त्वपूर्ण उपायहरू। यी ज्योतिषीय उपायहरू रहेका छन्, एकपटक प्रयोग गरेर हेर्नुहोस्, पक्कै पनि तपाईँलाई लाभ हुनेछ। यति भन्दै शिवगुरु वासिष्ठका साथमा प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्, साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला। महिलाहरूको मुख्य आकर्षण नै ब्रेस्ट हो, तर तपाईँको ब्रेस्ट सानो छ वा ठुलो बद्दा झोलिएको छ भने नआत्तिनुहोस्। नम्बर 1 हर्बल क्रिम उपकरण खाने पाउडर प्रयोग गरी आफूले चाहेको सेप बनाउनुहोस्। उमेर अनुसार हाइट नबढेर होचो भई आत्मग्लानी वा अपमानित हुनुभएको छ भने 3 इन्चदेखि 6 इन्चसम्म हाइट बढाउने विश्वविख्यात हर्बल। बिना झन्झट बसी बसी मुख नबारी 15 केजीसम्म तौल घटाउन। दुब्लो पातलो भएको कहिले नमोटाउनेहरूका लागि 15 केजीसम्म मोटोपन बढाउन।